पश्चिम नेपालकै सबैभन्दा ठूलो बाणगंगा यातायात व्यवसाय समितिको 12 वार्षिक साधारण सभा एवं 7 अधिवेशनका सहभागीले विभिन्न समूहका माग सम्बोधन गर्ने नाममा हुने बन्द हडतालले यातायात क्षेत्रलाई तहस नहस पार्दै लगेको बताए। देशको अर्थतन्त्रको मेरुदण्ड मानिने अर्बौं रुपियाँ लगानी भएको ढुवानी यातायात क्षेत्र एकपछि अर्को बहानामा एक दिन मात्र बन्द हडताल हुँदा देशभरका झण्डै 58,000 ढुवानीका सवारी साधनले दैनिक 5,000 दरले 29 करोड रुपियाँ घाटा बेहोर्नु परेको व्यवसायको दावी छ। मिनिमम पनि 54 लाख राखेको ट्रकले कम मिनिमम पनि त्यसको ब्याज उठाउने र लगानीको प्रतिफल लिने हो भने दिनको 5,000 कमाउनु पर्दछ र दिनको 5,000 दरले 58,000 कति हुन्छ। कार्यक्रममा व्यवसायले भारत जस्तो शक्तिशाली मुलुकका ढुवानीका साधनसँग समेत प्रतिस्पर्धा गर्नुपर्ने बाध्यता खेप्दै आएका नेपाली व्यवसायीले पटक पटक सरकारी परिवर्तन भए पनि छुट्टै यातायात मन्त्रालयको स्थापना गरी पुरानो भाडा दरलाई समय सापेक्ष परिवर्तन गरी लगानी मैत्री वातावरण बनाइदिन समेत माग गरेका छन्। झण्डै 800 मालवाहक ढुवानीका साधन आबद्ध बाणगंगा यातायात व्यवसाय समितिको 7 अधिवेशनबाट आगामी 3 वर्षका लागि सर्वसम्मत रूपमा विष्णुप्रसाद न्युपानेलाई अध्यक्ष चयन गरेको छ भने महासचिवमा लक्ष्मण भूषाल समेत सर्वसम्मत चयन भएका छन्।